नमस्कार, नाइट न्यूज अपडेटमा स्वागत छ, म सविता। सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्यूज अपडेटहरूबाट। दुई नेपाल कम्युनिस्ट पार्टीबीच दल दर्ताका विषयमा रहेको विवादबारे निर्वाचन आयोगद्वारा मिलापत्र गर्न दुई पक्षलाई सुझाव। संविधानले सरकार हटाउन नसक्ने व्यवस्था गरे पनि सडक र जनदबाबबाट ओली सरकारलाई हटाउन सकिने नेकपा क्रान्तिकारी माओवादीका वरिष्ठ नेता सिपी गजुरेलको भनाई। ललितपुरको अक्षेश्वर महावीरमा कोजाग्रत पूर्णिमाको दिन सर्वसाधारणद्वारा बुद्धको अस्थि धातुको दर्शन र नेपालका गरिब तथा असहाय बालबालिकाको सहयोगका निम्ति महाकाली नदीबाट दौड सुरु गरेका बेलायती नागरिक भ्लादिमिर मोरोजोव 40 दिनपछि काठमाडौँमा। अब समाचार विस्तारमा। दुई नेकपा अर्थात् नेपाल कम्युनिस्ट पार्टीबीच दल दर्ताका विषयमा रहेको विवादबारे निर्वाचन आयोगले मिलापत्र गर्न दुई पक्षलाई सुझाव दिएको छ। बुधबार दल दर्ताका विषयमा परेको उजुरीबारे दुई पक्षसँग छलफल गर्दै आयोगले मिलापत्र गरी विवाद टुङ्गो लगाउन सुझाव दिएको हो। तत्कालीन एमाले र माओवादी केन्द्रबीच एकता भई बनेको सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा र ऋषि कटेलको नेतृत्वमा रहेको नेपाल कम्युनिस्ट पार्टीबीच आयोगमा दलको नाम एउटै भएको भन्दै दर्ताका विषयमा विवाद छ। विवादलाई टुङ्ग्याउन आयोगले दुवै पक्षसँग छलफल गरेको हो। दुवै पक्षलाई छलफलका लागि समय दिएको र मिलापत्र हुन नसके आफ्नो ढङ्गले निर्णय गर्ने आयोगले जनाएको छ। छलफलपछि ऋषि कटेलको नेतृत्वमा रहेको नेकपाका कार्यालय सचिव कृष्णहरि भट्टले नेकपा नामबाट नयाँ दलको पहिचान नछुट्टिने र पुरानो नेकपाको पहिचान मेट्ने भएकाले नयाँ नाम राख्न सुझाव दिएको बताउनुभयो। कम्युनिस्ट पार्टी यहाँ चाहिँ दर्ता छन्, उनीहरूको पनि ब्र्याकेटमा विभिन्न कसैको मार्क्सवादी, कसैको माओवादी, कसैको चाहिँ माले इत्यादि छन्, एमाले इत्यादि छन्। हामीले किन नेकपा ब्र्याकेटमा राख्न नपाउने भन्ने उहाँको छ। हाम्रो आग्रह चाहिँ के हो भने नेकपाले तपाईँहरूको पहिचान छुटिँदैन। नेकपा अगाडि पनि नेकपा, पछाडि पनि नेकपा होइन। बरु के गर्नुहोस् भने हामीले सुझाव पनि दिउँ, बरु नेपाल कम्युनिस्ट पार्टी नेपाल राखे पनि भयो, वा नेपाल कम्युनिस्ट पार्टी एमाले माओवादीको मिलाएर राखे पनि हुने भयो। यसले पहिचान आएन, जस्तो हाम्रो पहिचानलाई यसले खनित गर्यो, तपाईँहरूको पहिचान पनि आएन। हाम्रो अरू धेरै कुरा केही पनि छैन। अब यो चाहिँ नि अब यो निर्वाचन आयोगले यो कुरा फैसला गर्न सक्दैन भने हामी चाहिँ सर्वोच्चसम्म जान्छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले ऋषि कटेल नेतृत्वको पार्टीसँग नाम जुदाएपछि आयोगमा उजुरी परेको थियो। गत ज्येष्ठ 3 नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच पार्टी एकता भएको थियो। नेकपा क्रान्तिकारी माओवादीका वरिष्ठ नेता सिपी गजुरेलले प्रधानमन्त्री केपी शर्मा ओलीको विकल्पमा अहिले नेकपाभित्र कोही पनि नरहेको बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजना गरेको साक्षात्कारमा बोल्दै उहाँले संविधान तह प्रधानमन्त्री ओलीको अहिले विकल्प नरहेको भन्दै सडक आन्दोलनबाट चाहिँ प्रधानमन्त्री हटाउन विकल्पै विकल्प रहेको बताउनुभयो। संविधानले सरकार हटाउन नसक्ने व्यवस्था गरे पनि सडक र जनदबावबाट ओली सरकारलाई हटाउन सकिने उहाँको भनाइ छ। त्यस्तै उहाँले प्रधानमन्त्री ओली नेतृत्वको सरकार कुनै हालतमा पनि सफल नभएको दावी गर्दै सरकारले जनताको आँखामा छारो हाल्ने कामभन्दा अरू केही पनि गर्न नसकेको जिकिर गर्नुभयो। महँगी, 33 किलो सुनकाण्ड, शान्ति सुरक्षा र मुलुकको राष्ट्रिय स्वाधीनता रक्षा गर्न पनि सरकार चुकेको उहाँले आरोप लगाउनुभयो। उहाँले चिकित्सा क्षेत्रको सुधारको लागि 27 दिनसम्म अनसन बसेर डाक्टर गोविन्द केसीले सरकारसँग सम्झौता गरेको तर सरकारले सदनमा त्यो सम्बन्धी कुनै काम नगरेको आरोप पनि लगाउनुभयो। यो ओलीजीले नेतृत्व गर्नुभएको यो 2/3 जुन बहुमतको जुन सरकार हो त्यो 7 महिनाको त्यसको क्रियाकलापले के चाहिँ पुष्टि गर्छ भने यो सरकार असफल भयो। यो सरकार पूर्ण रूपले असफल भयो। किन असफल भयो भने म केही कारणहरू दिन्छु, त्यसको धेरै व्याख्या त नगरौँ। जस्तो उदाहरणको लागि यो सरकारले पदभार ग्रहण गर्ने बित्तिकै पेट्रोलियम पदार्थको मूल्य वृद्धि गराइदिएर सबै खाद्यान्न लगायत दैनिक उपभोग्य वस्तुको मूल्य वृद्धि भएर अहिले चरम अवस्थामा पुगेको छ तपाईँ। अनि अर्को शान्ति सुरक्षाको हामी ग्यारेन्टी गर्छौँ भन्नुहुन्थ्यो। कञ्चनपुरको एउटा किशोरी निर्मला पन्तको चाहिँ वास्तविक अपराधी को हो भन्ने कुरा अहिले पनि पत्ता लागेको छैन र गृहमन्त्रीले त सदनमै भन्नुभयो पुँजीवादमा यस्तै हुन्छ भने, पुँजीवादमा यस्तै हुन्छ नि, यस्तै हुन्छ, अब पुँजीवादलाई मानेपछि यो सबै मान्नुपर्छ भने।
अनि त्यसपछि चाहिँ प्रधानमन्त्री ओलीले के भन्नुभयो भने यो अनुसन्धानको रिपोर्ट आउन 12 वर्ष लाग्न सक्छ भने र उहाँले चाहिँ एउटा उदाहरण पनि दिनुभयो हाम्रै मदन भण्डारीको हत्याराको हो त्यो त्यही त पत्ता लाग्न सकिएछ शान्ति सुरक्षाको अवस्था त्यस्तो छ संसदीय व्यवस्था भएको कुनै पनि ठाउँमा जनताका विरुद्ध राष्ट्रका विरुद्ध काम गऱ्यो भने त्यो सरकारलाई एक मिनटमा हटाउन पाइने अधिकार हुन्छ संविधान तर यहाँ त त्यो अधिकार पनि खोसिएको छैन हटाउनै पाइँदैन भने अनि यो सरकारलाई कसरी हटाउने उसले छोडिदियो भने मात्रै हट्छ उसले छोडिदिएन भने हट्दै हट्दैन भनिसकेपछि अब हटाउने एउटै उपाय दिएका छौँ त्यो हटाउने उपाय के हो भने सडकबाट हटाइन्छ सडक आन्दोलनले हटाइदिन्छ त्यो नेपालमा हटाउँदै आएको पनि हो पञ्चायती व्यवस्था हटेको पनि सडक आन्दोलनबाटै हो नेपालको राजतन्त्र हटेको पनि संविधानमा राजतन्त्र हटाउन पाइन्छ भनेर कहीँ लेखेकै थिएन तर सडक आन्दोलनले हटाइदियो आम परिवर्तन गर्नुपर्छ यो यो संविधान जनताको राष्ट्रको पक्षमा छैन यो संविधानलाई खारेज गर्नुपर्छ र जनगणतन्त्रको संविधान बनाउनुपर्छ भनेर हामीले भन्दै आएका थियौँ त्यो कुराको चाहिँ पुष्टि भएको छ उहाँले सत्तामा नभएका वामपन्थीहरूसँग आफ्नो पार्टीले एकताको लागि वार्ता तथा छलफल गरिरहेको जानकारी पनि दिनुभयो अहिले आफ्नो पार्टी आन्तरिक रूपमा कमजोर रहेको भन्दै उहाँले सङ्गठन बनाउन लागि परेको पनि बताउनुभयो कोजाग्रत पूर्णिमाको दिन बुधबार ललितपुरको अक्षेश्वर महावीरमा बुद्धको अस्थि धातुको सर्वसाधारणले दर्शन गरेका छन् वर्षको एक दिनमा बाहिर दर्शनको लागि राखिने भगवान बुद्धको अस्थि धातु दर्शन गर्न आज बिहानैदेखि भक्तजनहरूको घुइँचो लागेको थियो बुद्ध महापरिनिर्वाण भएपछि उहाँको दाह संस्कार गरिँदा साधारण मानिसको जस्तो शरीर नजलेर अस्थिमा परिणत भएको कथन छ बुद्धका अस्थि कपाल रगत र हाड गरी 3 प्रकारमा विभाजित गरिएको थियो जसमध्ये अक्षेश्वर महाविहारमा ल्याइएको बुद्धको रगतबाट बनेको गोलो अस्थि धातु थियो बौद्ध परम्परामा कोजाग्रत पूर्णिमाको दिन विशेष महत्त्व राख्दछ आजैको दिन शाक्यमुनि भगवान बुद्धले आफ्नी आमा मायादेवीलाई तुषित भुवनस्थित स्वर्गलोकमा धर्मको देशना गरेर धरतीमा शङ्कास्य नगरमा फिर्ता भएको मान्यता छ पूर्णिमाको दिन अक्षेश्वर महाविहारमा अस्थि धातु दर्शनको लागि राखिनुका साथै विपस्यना ध्यान धर्मदेशना वज्रयान विधिबाट तारा पूजा स्तोत्र पाठ लगायत धार्मिक गतिविधि सम्पन्न भएका छन् 2053 सालमा श्रीलङ्काबाट भगवान बुद्धको अस्थि धातु बौद्ध भिक्षु पियादशीसँग नायक मार्फत नेपाल भित्रेको थियो सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य देवेन्द्र पौडेलले अब बस्ने स्थायी समिति बैठकमा वर्तमान मन्त्रीहरूको कार्यशैली र मन्त्रीहरू परिवर्तन गर्नेबारे व्यापक छलफल हुने बताउनु भएको छ मङ्गलबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै नेता पौडेलले सरकारको काममा प्रभावकारिता नभएको भन्दै उक्त विषय स्थायी समितिमा व्यापक छलफल हुने बताउनुभयो उहाँले मन्त्रीहरूले सुशासन लगायतका काममा तत्काल परिणाम देखाउनु पर्ने भए पनि त्यो देखाउन नसकेको गुनासो गर्नुभयो उहाँले वर्तमान सरकार सफल वा असफल पास वा फेल भनेर भन्ने बेला अहिले नै भइ नसकेको पनि जिकिर गर्नुभयो वर्तमान सरकार संविधान कार्यान्वयन गर्ने कुरामा पूर्ण प्रतिबद्ध रहेको पनि उहाँले बताउनुभयो संविधानको स्पिरिटको बारेमा जसरी एनपीले भन्नुभयो कतिको सरकारमा आबद्ध पार्टी त्यहाँका मान्छेहरूको कुनै जिम्मेवारी नै छैन कि भन्ने प्रकारले जसरी राख्नुभएको छ उहाँको भनाइलाई सम्मान गर्दै हामी दृढतापूर्वक संविधानको पक्षमा छौँ दोस्रो चाहिँ संविधानको अन्तर्वस्तु भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सार तत्त्व भएको समावेशी समानुपातिक चरित्रसहितको राज्य प्रणाली मैले यो विषय किन जोडेँ भने यो खास गरी यो प्रदेशमा देखा परेका केही असन्तुष्टिहरूलाई लिएर ठुलै घेराबन्दी भएर बर्बाद हो कि भन्ने प्रकारले प्रस्तुत गर्नु खोजियो मलाई त्यस्तो लाग्दैन नेपालमा पहिलोपटक सङ्घीय प्रणाली 7 वटा सरकार 7 वटा मुख्यमन्त्री 7 वटा प्रदेशको संरचना बनाएका छन् र स्वाभाविक रूपमा त्यसले अलिअलि प्रतिक्रियाहरू जन्माएको छ त्यो अलिअलि जन्माएको प्रतिक्रियाको अभिव्यक्ति हो अब करिब करिब ती प्रतिक्रियाहरू मत्थर हुँदैछन् यो विषयलाई हामीले अतिरञ्जित रूपमा बुझ्नु हुँदैन हो पोखरामा 7 प्रदेशका मुख्यमन्त्रीहरू जम्मा हुनुभयो र उहाँहरूले चाहिँ प्रदेशको अधिकार प्रदेशको क्षेत्राधिकार
सङ्घको चाहिँ सरकारभन्दा कति हामीले अलिकति चाहिँ कानुन नियम ऐन के चाहिँ पुऱ्याइदिनु पर्यो भन्ने प्रश्न उठाउनु भयो। तपाईँहरू पत्रकार साथीहरू हुनुहुन्छ, हामी जिल्ला जाँदाखेरि जिल्ला समन्वय समितिका साथीहरू प्रश्न उठाउनुहुन्छ, हाम्रो अधिकार क्षेत्राधिकार कति हो। साक्षात्कारमा काङ्ग्रेसका नेता एनपी साउदले वर्तमान सरकार असफल भइसकेकोले गम्भीर जोखिममा रहेको बताउनुभयो। सरकारले अहिलेसम्म राहतका काम केही पनि गर्न नसकेको उहाँले आरोप लगाउनुभयो। यो सरकारको स्थिरता पनि आफ्नै पार्टीभित्रबाट गम्भीर जोखिममा छ। एकातिर स्थिरताको नारा दिने सरकार आफ्नै आन्तरिक पार्टी द्वन्द्वको चक्रव्यूहमा परिराखेको अवस्था छ, अर्कोतिर समृद्धि दिन्छौँ नेपाली जनतालाई सुख दिन्छौँ भन्ने सरकारले राहतका काम त केही दिनै सकेका छैन। तपाईँहरूले देख्नुभएको छ, चामलको भाउ महँगिएको छ, दालको भाउ महँगिएको छ, तेल त छुनै नसक्ने भइसक्यो र दैनिक उपभोग्यका वस्तुहरूको मूल्य यति आकाशिएको छ कि वास्तवमा अहिलेको अवस्थामा नेपाली जनताको दसैँ तिहारको बेला ढाड सेकिएको अवस्था छ। बुढा कार्यकर्ताहरूको सञ्चालनमा छन्, कामरेड यस्तो गरिदिनु पर्यो भनेर जिल्लामा फोन गर्छन्, डिआइजीको सर्व हुन्छ, सिडिओको सर्व हुन्छ, कर्मचारीका प्रमुख नेताहरूको सर्व हुन्छ र कर्मचारी तन्त्रको मनोबल यति खसाइदिएको छ अहिलेको सरकारले कि उनीहरू आफ्नो बुतामा आफ्नो तागतमा र आफूलाई दिएको जिम्मेवारीलाई एउटा अभियानको रूपमा सञ्चालन गर्ने दायित्वबाट उनीहरू वञ्चित भएको अवस्था। त्यस्तै नेपाल कम्युनिस्ट पार्टी मालेका महासचिव सिपी मैनालीले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकार सशक्त बहुमत भए पनि जनताले अपेक्षा गरे बमोजिम काम गर्न नसकेको र असफल भएको आरोप लगाउनुभयो। अहिले त यो चाडबाडको मुखमा आएर जुन ढङ्गले महँगी बढेको छ, मैले आँकडा प्रस्तुत गरिनु परेन, पूर्ववर्ती वक्ताहरूले पनि बताइसक्नु भएको छ जुन ढङ्गले महँगी बढेको छ। अब जुन ढङ्गले देशमा अब धेरै हत्या हिंसाका घटनाहरू पनि भए तर कयौँ प्रतिनिधि ठाउँहरूमा सरकार चुकेको छ र यो बिचमा हुन त अब ठिक छ, स्थानीय तहहरूलाई सरकारहरूलाई संविधानले कर उठाउने अधिकार दिएको छ, विषय पनि तोकेको छ, तर पनि कर उठाउने कसरी होइन, अब कर उठाउने कुराको न्यूनतम सिद्धान्त पनि समलाई पनि पालन नगरिकन करको र दस्तुरको चाहिँ भार बोकाइएको छ। अनि करको कुरा के हो भने धेरैभन्दा धेरै मान्छेलाई ट्याक्स नेटमा करको दायरामा ल्याउने हो र अलिक धेरैभन्दा धेरैले तिर्न सक्ने गरी कर उठाउन सुरु गर्ने हो। महासचिव मैनालीले तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच राजनैतिक ढङ्गको गठबन्धन नबनेको पनि आरोप लगाउनुभयो। सरकारले जनताको अपेक्षा अनुसार काम नगरेको बताउँदै उहाँले सरकारप्रति जनता अहिले सन्तुष्ट पनि नरहेको जिकिर गर्नुभयो। नेपालका गरिब तथा असहाय बालबालिकाको सहयोगका निम्ति महाकाली नदीबाट दौड सुरु गरेका बेलायती नागरिक भ्लादिमिर मोरोजोभ 40 दिनपछि काठमाडौँ आइपुगेका छन्। भ्लादिमिर मोरोजोभ सेप्टेम्बर 11 भेगान मध्य पहाडी र तराईका विभिन्न भूभाग पार गर्दै 40 दिनमा काठमाडौँमा आइपुगेका हुन्। यस क्रममा उनले करिब 1000 किलोमिटर दूरी पार गरेका छन्। काठमाडौँमा केही बेर बसेर दौडलाई निरन्तरता दिने क्रममा ऐतिहासिक नगरी पाटन दरबार स्क्वायरबाट उनले बाँकी दौड सुरु गरेका छन्। उनको अभियानको सफलताको कामना गर्न शुभेच्छुकहरू पाटन पुगेका थिए। धाविका मीरा राईको भिडियो 2 वर्ष अघि हेरेपछि उनमा यस्तो उत्प्रेरणा जागेको उनले बताए। बेलायतमा रहेको नेपाल युथ फाउन्डेसनसँग सम्पर्क गरेपछि उद्देश्य पुरा गर्न सहज भएको उनको भनाइ छ। I really wanted to, I've heard so much about Nepal from the different people. Some people have been here, some people have not. It has this reputation around the world as being one of the most beautiful places in the world. And I really wanted to see the country for myself. And I started to think how. I didn't want to see the most popular tourist areas. I didn't want to do it by bus. I wanted to be on the ground and meet people and see it. Because I knew I was going to get a lot of enjoyment out of the country. That's just something that I knew before even I set out. I wanted to give something back, and it being quite a long adventure, quite a big challenge, I thought it's a good opportunity to promote what I'm doing in England and see if I can get some donations for the charity. So I started a website, runacrossnepal.org.
कम्तीमा 1500 पाउन्ड सङ्कलन गर्ने लक्ष्य लिएका उनीसँग अहिले नै 1307 पाउन्डभन्दा बढी रकम जम्मा भइसकेको छ। भ्लादिमिरले दौडको रुट नेपालको नक्सा अध्ययन गरेर बेलायतमै तयार पारेका हुन्। उनको यात्रा मेची पुगी समापन हुने बताइएको छ। अन्त्यमा मुख्य न्यूज अपडेट पुनः एकपटक। दुई नेपाल कम्युनिस्ट पार्टीबीच दल दर्ताका विषयमा रहेको विवादबारे निर्वाचन आयोगद्वारा मिलापत्र गर्न दुई पक्षलाई सुझाव। संविधानले सरकार हटाउन नसक्ने व्यवस्था गरे पनि सडक र जनदबाबबाट ओली सरकारलाई हटाउन सकिने नेकपा क्रान्तिकारी माओवादीका वरिष्ठ नेता सिपी गजुरेलको भनाई। ललितपुरको अक्षेश्वर महावीरमा कोजाग्रत पूर्णिमाको दिन सर्वसाधारणद्वारा बुद्धको अस्थि धातुको दर्शन र नेपालका गरिब तथा असहाय बालबालिकाको सहयोगका निम्ति महाकाली नदीबाट दौड सुरु गरेका बेलायती नागरिक भ्लादिमिर मोरोजोव 40 दिनपछि काठमाडौँमा। अहिलेलाई नाइस न्युज अपडेट यही सकिन्छ। हेर्दै गर्नुहोला नाइस टेलिभिजन। नमस्कार।